मलाई एकदमै राम्रो लाग्यो म यो कुराबाट एकदम मोटिभेसन पनि भयो किनभने म फार्मेसी पढेर पढ्दा यति धेरै सेटिस्फ्याक्सन छैन सर पनि माइक्रोबायोलोजी पढेर नै अहिले ट्रेनिङ यस्तो दिइरहनु भएको छ त्यो कुराले चाहिँ म मोटिभेट भयो कि लाइफमा मैले अरू कुरामा पनि सक्सेसफुल हुन सक्छु भनेर अनि एकदम मन पऱ्यो मलाई म लाइफमा सरले भन्ने जस्तो प्रिन्सिपल फलो गरेर हजुरको फलोअर्स गर्न चाहन्छु मलाई चाहिँ त्यसमा चाहिँ सरले रेस्पोन्स प्लस इभेन्ट इक्वल टु आउटकम भन्नुभएको थियो त्यसमा चाहिँ इभेन्ट चाहिँ सेम हुन्छ रेस्पोन्स चाहिँ आफूले लिने कुरा हो त्यसलाई चेन्ज गर्यो भने लाइफ चेन्ज हुनसक्छ भन्दा चाहिँ र चाहिँ म चाहिँ त्यसलाई फलो गर्छु सधैँ आफ्नो लाइफमा आफू मोटिभेट भएको जस्तो फिल भइरहेछ भिजुअलाइजेसन र रेस्पोन्सको कुरा चाहिँ एकदम त्यसले चाहिँ मलाई एकदम बढी मोटिभेट गर्यो इन्भाइरो आफूलाई बाहिरको फ्याक्टर्सभन्दा आफ्नो रेस्पोन्सिबिलिटी जति चेन्ज गर्न सकिन्छ त्यसबाट नै राम्रो आउटकम भन्ने आउँछ भन्ने जस्तो लाग्यो त्यही भएर मैले नि आफ्नो लाइफमा त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने कोसिस एकदम गर्नेछु अनि एकदमै फ्रुटफुल लाग्यो क्लास अनि त्यसको लागि सरलाई अनि यो ट्रेनिङको लागि चाहिँ सरलाई एकदम धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु सर एकदम कुल हुनुहुँदो रहेछ होइन उहाँको भन्ने स्टाइल होइन उहाँ जसरी एकदम फ्रिली जसरी हामी जस्तै फ्र्याङ्क भएर भन्नुभयो नि त्यो कुरा नि सरको एकदम मन पऱ्यो है